ल, आज हामी होइन ट्युबरक्लोसिसको नेपाल सरकारले दिएको नयाँ ट्रिटमेन्टको प्रोटोकलहरू आज हामी पढ्न गइरहेका छौँ। त्यस्तो यसमा चाहिँ पहिला चाहिँ के थियो भने क्याट वान र क्याट टूमा छुट्याएको थियो होइन, क्याट वान र क्याट टूमा छुट्याएको थियो। अहिले चाहिँ के गरेछ भने क्याट वान र क्याट टू हटाइदिएछ। र अहिलेको एमसिक्यू क्वेसन भने के सोधिरहेछ भने पहिलाको रेजिमेन र अहिलेको रेजिमेनमा कुन ड्रग हटाएछ भन्ने एउटा क्वेसन एकदम सोधिरहेछ। त्यो चाहिँ त्यसको चाहिँ एमसिक्यू गर्दाखेरि स्ट्रेप्टोमाइसिन हामी लाउनुपर्छ। ल, अबको ट्युबरक्लोसिस ट्रिटमेन्टमा जाउँ है। अहिले चाहिँ इन्टेन्सिभ फेज र कन्टिन्युएसन फेज पहिला जस्तैको कुरा हो। यसमा चाहिँ के हुन्छ भने जुन ट्युबरक्लोसिसलाई होइन बेक्टेरियोलोजिकली क्लिनिकली डायग्नोसिस छ, पुलमरी होस् या एक्स्ट्रा पुलमरी होस्, न्यू केसेस छन् एडल्ट र चाइल्डहुडमा, त्यसमा हामी के गर्छौँ 2 महिनासम्म एचआरजेडी चलाउँछौँ अनि 4 महिनासम्म एचआर चलाउँछौँ कन्टिन्युएसन फेजमा। अब होइन हामी सिभियर केसमा जाउँ है। न्यू ट्युबरक्लोसिस के सिभियर केस होइन, सिभियर भन्नाले कस्तो बुझिन्छ भने टाउको ट्युबरक्लोसिस, मस्कुलो स्केल्टलको ट्युबरक्लोसिस, मिलियरी फर्म अफ ट्युबरक्लोसिस है। त्यसमा चाहिँ के गरिन्छ भने 2 महिनासम्म एचआरजेडी गरिन्छ अनि 7 महिनासम्म एचआरई दिइन्छ है। त्यसलाई चाहिँ 3 महिनासम्म बढाउन पनि मिल्छ। अब चाहिँ हामी रिट्रिटमेन्ट केसमा जाउँ। रिट्रिटमेन्ट केसमा के गरिन्छ भने पहिले चाहिँ फर्स्ट रेपिड डिएसटी गरिन्छ अनि विथ एक्सपर्ट मल्टी ट्युबरक्लोसिस रिफार्म पिसिङ टेस्टिङ पनि गरिन्छ, सुड बी डन गरिन्छ है, टु सी द रिफार्म पिसिङको रेसिस्टेन्स छ कि छैन है, अनि लाइन प्रोब एसेले होइन आइसोनियाजाइडको सेन्सिटिभिटीको स्टेटस देखिन्छ। त्यसमा के गरिन्छ भने सबभन्दा पहिले होइन एक्सपर्ट एमटिबी रिफार्म पिसिन सेन्सिटिभ पायो है, अनि आइसोनियाजाइड पनि एलपी लाइन प्रोब एसेले सेन्सिटिभ पायो होइन। त्यसमा चाहिँ हामी पहिले जस्तै गरिन्छ, इन्टेन्सिभ 2 महिनाकोलाई एचआरजिडी दिने अनि 4 महिनाकोलाई एचआर दिने। अनि अर्को कुरा चाहिँ के गरेछ भने एक्सपर्ट एमटी रिफार्म पिसिन सेन्सिटिभ छ तर लाइन प्रोब एसएलले होइन आइसोनियाजाइड रेसिस्टेन्ट देखाइदियो है। अब हेर्नुहोस् है, लाइन प्रोब एसएलले के देखायो भने आइसोनियाजाइड रेसिस्टेन्ट देखायो। त्यसमा चाहिँ हामी के गर्छौँ भने 6 एचआरजेडी दिन्छौँ नि दिन्छौँ है, तर त्यसमा चाहिँ के गर्ने भने 6 महिनासम्म एचआरजेडी लिभोफ्लोक्सासिन पनि थप्नुपर्छ है। अनि अर्को कुरा यसमा त अब त्यो यसमा के कुनै गाह्रो कुरा भएन, रिफार्म पिसिन सेन्सिटिभ देखायो तर हामीसँग लाइन प्रोब एसएको फेसिलिटी छैन, एभाइलेबल छैन। त्यो बेला चाहिँ त्यो खण्डमा के दिन्छ भने 6 एचआरजेडी मात्रै दिन्छ, 6 महिनासम्म एचआरजेडी दिने हो। त्यसमा चाहिँ लिभोफ्लोक्सासिन हामी दिँदैनौँ।